हजुरलाई आज म घरमै सजिलैसँगले एकादशीमा खाने साबुदानाको खिर बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो साबुदानाको खिर बनाउन एकदमै सजिलो छ र एकदमै छिट्टै पनि तयार हुन्छ है। खास गरेर चाहिँ एकादशीमा वा व्रतमा हजुरहरूले खान सक्नुहुन्छ। एकदमै सजिलो छ बनाउन पनि, हेर्नुहोस् त। र यसको लागि चाहिँ एक घन्टा साबुदानालाई भिजाएर राख्नुपर्छ बनाउनुभन्दा एक घन्टा अगाडि नै। र यो चाहिँ सजिलै ग्रोसरी स्टोरहरूमा किन्न पाइन्छ। घिउ चाहिन्छ 2 चम्चा जति र चिनी मैले 3 चम्चा लिएँ। साबुदाना चाहिँ लगभग 100 ग्राम छ। एउटा तेजपत्ता लिएँ, सुकमेल 2 वटा, यो दालचिनी 5 ग्राम जति, मरिच 4 वटा र 2 वटा ल्वाङ पनि लिएकी छु गरम मसलामा। गरम मसलाहरू चाहिँ हजुरहरूको इच्छा हो, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, तर राख्यो भने मिठो हुन्छ। आलमन्ड 8 वटा, नरिवल 20 ग्राम, किसमिस 15 ग्राम, कालो किसमिस 15 ग्राम र यो मैले चाहिँ छोकडालाई चाहिँ 3 वटालाई मसिनो गरेर काटेँ। यो पनि हजुरहरूलाई मनपर्छ भने मात्र राख्नुहोला। सादा पनि बनाएर खान सक्नुहुन्छ। दुध चाहिँ 750 ml छ। यो चाहिँ लगभग एउटा र आधा दुध हो, प्याकेटको दुध चाहिँ एउटा र आधा हो। एउटा प्रेसर कुकरमा घिउलाई मजाले तताउनुपर्छ। व्रतमा हो भने चाहिँ हजुरहरूले गरम मसला र यो ड्राई फ्रुट्सहरू चाहिँ नराख्नु भए पनि हुन्छ। र यसलाई मजाले पग्लिन दिनुपर्छ है। सेम खिर बनाउने नै तरिका हो, हेर्नुहोस् त। त्यसपछि हल्का फुट्नुपर्छ गरम मसलालाई। र खास गरेर यो रेसिपी चाहिँ बालबालिका र वृद्धवृद्धाहरूले एकदमै मन पराउनुहुन्छ है। पचाउनु पनि एकदमै सजिलो छ यो रेसिपी चाहिँ। ड्राई फ्रुट्सलाई पनि यसैमा राखेँ मैले है। कोही कोही साथीहरूले चाहिँ व्रतमा ड्राई फ्रुट्सहरू खासै खानुहुन्न, खानुहुन्न भने चाहिँ नराख्नु भए पनि हुन्छ है। यो चाहिँ मगमग बास्ना आइसकेपछि चिनीलाई राखेँ मैले। र साबुदाना चाहिँ विभिन्न किसिमको पाइन्छ है बजारमा। जुनसुकै साबुदाना भने भए पनि बनाउने तरिका चाहिँ यस्तो नै हो। र मलाई चाहिँ यो रेसिपी खास गरेर एकदमै मनपर्छ। र अर्को कुरा के भन्दाखेरि, यो रेसिपी चाहिँ बनाउँदा खासै मेहनत पनि धेरै लाग्दैन है। र यतिको भइसकेको छ, हेर्नुहोस् त। यतिको भइसकेपछि हामीले चाहिँ बिस्तारै यसमा साबुदानालाई राख्छौँ। साबुदाना भिजाउँदाखेरि चाहिँ मैले लगभग 3 कप पानीमा भिजाएकी थिएँ है। हल्का गोल्डन ब्राउन भइसकेको छ यो। हजुरहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। त्यसपछि यसरी साबुदानालाई राखिदिएँ मैले, हेर्नुहोस् त। हल्का उम्लिन चाहिँ दिनुपर्छ साबुदाना राखिसकेपछि। यसरी राम्ररी चलाएर हल्का उम्लिन थालेपछि मात्रै हामीले दुधलाई राख्छौँ। यसरी हल्का उम्लिसकेको छ र यसमा चाहिँ म दुध खन्याउँदैछु। प्याकेटको दुध राख्नुहुन्छ भने चाहिँ एउटा र आधा दुध राख्नुहोला। यो चाहिँ 750 ml छ। हजुरहरूले गाईको दुधमा पकाउनु भयो भने अझै टेस्ट मिठो हुन्छ यो चाहिँ है। र यसलाई चाहिँ बाक्लो नहुन्जेल मजाले पकाउनुपर्छ। हामीले के कुरा ध्यानमा राख्नुपर्छ भन्दाखेरि, यो लगातार हामीले चलाइराख्नुपर्छ छिनछिनमा चाहिँ। साबुदाना चाहिँ अलिकति स्टिकी नेचरको हुन्छ, त्यही भएर तल टाँसिन सक्छ है। त्यही भएर लगातार चलाइकन हामीले यसलाई पकाउँछौँ र व्रतको समयमा चाहिँ मजाले बनाएर खान सक्नुहुन्छ हजुरहरूले है। एकादशीको व्रतमा वा अरू कुनै व्रतमा, हेर्नुहोस् त, हल्का बाक्लो हुन थालिसकेको छ। लगभग 4-5 मिनटमै यस्तो हुन्छ यो चाहिँ है। एकदमै मिठो हुन्छ। ताइचिन चामलको यो खिर जस्तै नै हुन्छ यो चाहिँ, तर टेस्ट एकदमै फरक खालको हुन्छ चामलको खिरको भन्दा चाहिँ। हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दो साबुदानाको खिर चाहिँ तयार भइसकेको छ है। र म हजुरहरूलाई सर्भ गरेर देखाउँछु र टेस्ट पनि गरेर देखाउँछु है त। र वाव, कस्तो यम्मी देखेको, हेर्नुहोस् त। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथसाथै मेरो च्यानल अमरपन्छी फुडवर्ल्डलाई पनि सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् त कस्तो यम्मी देखिएको छ। यो चाहिँ तात तातै खानुभयो भने अझै मिठो हुन्छ है।
Thank you so much for watching. Have a nice day. Happy cooking. Bye-bye.